नमस्ते साथीहरू, यस जोक्सिया टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियो अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज जोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 स्थानीय सरकारी सेवा अन्तर्गत अपराधिक तर्फ प्रशासन सेवा, सामान्य प्रशासन रेखा र आन्तरिक रेखा परीक्षण अधिकृत स्तर 6औं तहका पदहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आएको छु। साथीहरू, यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पाठ्यक्रमलाई निम्नानुसार विभाजन गरिएको छ। लिखित परीक्षा प्रथम चरण 100 पूर्णाङ्कको हुन्छ भने द्वितीय चरण 200 पूर्णाङ्कको। त्यसैगरी अन्तिम चरण कम्प्युटर सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता पूर्णाङ्क 60 को। परीक्षा प्रथम चरण फर्स्ट फेज पत्र प्रथम विषय प्रशासनिक अभिरुचि परीक्षण पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न, प्रश्न सङ्ख्या 100 वटा, प्रत्येक प्रश्नको अङ्कबार 1, समय 1 घण्टा 30 मिनट। त्यसैगरी 2 मा लिखित परीक्षा द्वितीय चरण द्वितीय पत्र शासन प्रणाली र समसामयिक विषय पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत प्रश्न सङ्ख्या 10 वटा, प्रत्येक प्रश्नको अङ्कबार 10, समय 3 घण्टा। त्यसैगरी तृतीय पत्र सेवा सम्बन्धी पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत प्रश्न सङ्ख्या 10 वटा, प्रत्येक प्रश्नको अङ्कबार 10, समय 3 घण्टा। त्यसैगरी अन्तिम चरण कम्प्युटर सिप परीक्षण र सामूहिक परीक्षण अन्तर्वार्ता विषय कम्प्युटर सिप परीक्षण पूर्णाङ्क 10, प्रयोगात्मक प्र्याक्टिकल समय 20 मिनट। त्यसैगरी सामूहिक परीक्षण पूर्णाङ्क 10, सामूहिक व्यक्तिगत प्रस्तुति समय 30 मिनट। त्यसैगरी व्यक्तिगत अन्तर्वार्ता पूर्णाङ्क 40। परीक्षा प्रणाली मौखिक प्रथम चरण प्रथम पत्र प्रशासनिक अभिरुचि परीक्षा 1 मा सामान्य सचेतना 1.1 भूगोल नेपालको विश्वको भौतिक सामाजिक आर्थिक भूगोल प्रश्न सङ्ख्या 50 वटा आउँछ। साथी, प्रश्न प्रति प्रश्न 1 अङ्कबारको 50 अङ्कको। त्यसैगरी 1.2 इतिहास संस्कृति तथा सामाजिक व्यवस्था। यसैको उपशीर्षकमा विश्वको प्रमुख ऐतिहासिक घटनाहरू, नेपालको प्राचीन र मध्यकालको राजनीतिक, आर्थिक एवं सामाजिक सांस्कृतिक अवस्था, आधुनिक नेपालको इतिहास, नेपालमा प्रजातन्त्र लोकतन्त्रमा भएका जनआन्दोलनहरू, नेपालको प्रचलित धर्म संस्कृति, जाति, भाषा, साहित्य र कला। 1.3 शासन पद्धति, शासन, राजनैतिक संविधान, राजनीतिक व्यवस्था, अधिकारमा आधारित सवाल विषयहरू र नेपालको प्रशासनिक व्यवस्थाको विकासक्रम। त्यसैगरी 1.4 आर्थिक विकास। यसको उपशीर्षकमा नेपालका विकासका पूर्वाधार कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विद्युत। नेपालको अर्थतन्त्रमा सम्बद्ध योजना, स्रोत साधनहरूको परिचालन, वृद्धि, विकास तथा रोजगार सम्बन्धी सवाल र विषयहरू, नेपालको विश्वसँगको आर्थिक गतिविधि। त्यसैगरी 1.5 प्रदेश नम्बर 1 को भौगोलिक, सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक अवस्था सम्बन्धी जानकारी। त्यसैगरी 1.6 दिगो विकास, वातावरणीय परिस्थिति, वातावरणीय संरक्षण, जैविक विविधता, जलवायु परिवर्तन, जनसाङ्ख्यिकी, शहरीकरण, बसोबास, प्रदूषण, प्राकृतिक स्रोत तथा राष्ट्रिय सम्पदाहरूको संरक्षण तथा सामान्य सवालहरू। त्यसैगरी 1.7 विज्ञान र प्रविधि, प्रमुख वैज्ञानिक अन्वेषण, आविष्कार, प्रसिद्ध वैज्ञानिक तथा तिनको योगदान, विज्ञान तथा प्रविधिले मानव जीवन तथा समाजमा पारेको प्रभाव, क्रम विकास, वंशाणु, स्वास्थ्य र रोगबारे जानकारी। 1.8 अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू। यसैको उपशीर्षकमा सार्क सदस्य राष्ट्रहरू, चीन, संयुक्त राज्य अमेरिका, संयुक्त राज्य रुस, फ्रान्स, जर्मनी, स्विजरल्यान्ड र जापानसँग नेपालको सम्बन्ध, संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक र आसियान सम्बन्धी जानकारी। त्यसैगरी 1.9 मा राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना र नवीनतम गतिविधिहरू, राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य र सङ्गीतसँग सम्बन्धित महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू। रिजनिङ सच एज सिरिज, एनालग, classification, coding, decoding, insert the missing character, common property, matrix, direction and distance, sense, test, ranking order and reason,
induction, deduction, course of action, etc. त्यसै गरी 2.2 नन भर्बल रिजनिङ सच एज series analogy, classification, Venn diagram, matrix, construction of square and triangle and figure format and analysis, dot situation, water image, mirror image, embedded figure, etc. यसबाट पनि 6वटा क्वेसन आउँछ। त्यसै गरी 2.3 क्वालिटेटिभ एप्टिट्युड सच एज अर्थमेटिकल रिजनिङ, अपरेसन, पर्सेन्टेज, फ्र्याक्सन, डेसिमल, रेसियो, एभरेज, लस, प्रॉफिट, डेट एन्ड क्यालेन्डर, टाइम एन्ड वर्क, इटिसी। यसबाट पनि 6वटा। त्यसै गरी 2.4 जेनरल मेन्टल एबिलिटी, लजिकल रिजनिङ एन्ड एनालाइटिकल एबिलिटी। त्यसै गरी 2.5 डाटा इन्टरप्रिटेसन, चार्ट, ग्राफ, टेबल, डाटा सुफिसियन्सी। यसबाट पनि 6वटा। त्यसै गरी पार्ट सी, यसबाट 20वटा क्वेसन आउँछ साथीहरु। प्रत्येक प्रश्नको 1 अंकबार। इंग्लिश ल्याङ्ग्वेज कम्पिटेन्स टेस्ट 3.1 comprehensive question will be asked based on the passive given. The question will be try to accommodate the following areas: fact finding, interferential, core themes, true false identification, issue raised and language based. त्यसै गरी 3.2 vocabulary question will be asked to assess their grasp on the English language vocabulary. The question will be of the following nature: meaning of the word, literal, figurative, textual, single word for expression, synonyms, antonyms, derivatives and homonyms, homophones। 8 marks का आउँछ। त्यसै गरी syntactic ability question will be asked assess the syntactic ability of the candidates. The question will be based on following categories: agreements, tense, aspect, parallel, structure, clause, modifier, conditionals, phrasal expressions, shift, tense, number, person, transformation, varieties, repositions, conjunction and part of speech। त्यसै गरी 1.1 भूगोलबाट 5वटा क्वेसन आउँछ साथीहरु। त्यसै गरी 1.2 इतिहास, संस्कृति, सामाजिक अवस्थाबाट 5वटा। 1.3 शासन पद्धति, शासन 5वटा। 1.4 आर्थिक विकास 5वटा। 1.5 प्रदेश नम्बर 1 को भौगोलिक र सामाजिक 5वटा गरी। लेभल फर्स्ट 60वटा, लेभल सेकेन्ड 10वटा, लेभलका 60% र लेभल 10 का 40% हुन्छ साथीहरु। त्यसै गरी 1.6 दिगो विकास, वातावरणीय स्थिति 5, विज्ञान प्रविधि 5, अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय संघ संस्था 5। त्यसै गरी 1.9 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना र नवीनतम गतिविधि 10 गरी। लेभल फर्स्ट का 15वटा, लेभल सेकेन्ड का 10वटा गरी जम्मा 50वटा क्वेसन आउँछन् साथीहरु। लेभल फर्स्ट का 30वटा, लेभल सेकेन्ड का 20वटा। त्यसै गरी द्वितीय पत्र रहेको छ साथीहरु। द्वितीय पत्र शासन प्रणाली र समसामयिक विषय, सेक्सन ए, मार्क 10 मार्क्स को 3टा क्वेसन हुन्छ 30 मार्क्स को। 1 मा राज्य र शासन। 1.1 शासन का आधारभूत पक्ष, अवधारणा, सन्दर्भ र विशेषता। त्यसै गरी 1.2 सूचनाको हक र पारदर्शिता। 1.3 राष्ट्र निर्माण र राज्य निर्माण। त्यसै गरी 1.4 नेपालको शासन प्रणाली। 1.5 राष्ट्रिय सुरक्षा व्यवस्थापन अवधारणा, क्षेत्र र नेपालमा राष्ट्रिय सुरक्षाका विद्यमान प्रावधानहरू। त्यसै गरी 1.6 शासनका बहुआयामिक पक्ष र नेपाल, अनौपचारिक शासन, नागरिक समाजको शासन, स्थानीय शासन, सहकारितामूलक शासन र व्यावसायिक शासन। त्यसै गरी 1.7 संयुक्त राष्ट्र संघ, विश्व बैंक र एसियाली विकास बैंकको सम्बन्धी जानकारी। त्यसै गरी 2 संविधान र कानुन। 2.1 नेपालको संवैधानिक विकासक्रम र नेपालको वर्तमान संविधान। 2.2 मानवाधिकार। 2.3 नागरिक चेतना, नागरिकका कर्तव्य र जिम्मेवारी। 2.4 कानुनका स्रोत र कानुनमा
नेपालमा कानुन निर्माणको प्रक्रिया। 2.5 कानुनको शासन, लोकतान्त्रिक मूल्य र मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद। 2.6 राज्य शक्तिका बाँडफाँड, सङ्घ, प्रदेश र स्थानीय तहका अधिकार। 2.7 सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्ध। 2.8 स्थानीय कार्यपालिका व्यवस्थापिका आर्थिक कार्यप्रणाली सम्बन्धी जानकारी। 2.9 भ्रष्टाचार निवारण ऐन 2059। त्यसै गरी सेक्सन बीबाट 10 मार्क्सको 2वटा क्वेसन। सार्वजनिक सेवा र सुशासन। 3.1 सार्वजनिक सेवाको अवधारणा, कार्य, विशेषता र भूमिका। 3.2 राजनैतिक तटस्थता र प्रतिबद्धता। 3.3 सार्वजनिक कोषको सदुपयोग, सुशासन, सदाचार र नैतिकता। 3.4 नागरिक बडापत्र। 3.5 विद्युतीय शासन। 3.6 उत्तरदायित्व र जवाबदेहिता। त्यसै गरी 4मा स्रोत व्यवस्थापन र योजना। 4.1 मानव संसाधन व्यवस्थापन, प्राप्ति, विकास र उपयोग र सम्भार। त्यसै गरी 4.2 वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्व। त्यसै गरी योजना विकास र प्रदेश नम्बर 1 को प्रथम आवधिक योजना, सहभागितामूलक योजना र विकास, स्थानीय स्रोत परिचालन, सार्वजनिक निजी साझेदारी। त्यसै गरी सेक्सन सीमा यसबाट पनि 3वटा क्वेसन आउँछ, प्रत्येक प्रश्नको 10 अङ्कबार। 5मा सामाजिक मामिलाहरू। 5.1 सामाजिक न्याय र समानता। 5.2 सामाजिक एवं सांस्कृतिक रूपान्तरण। 5.3 सामाजिक संरक्षण, सामाजिक सुरक्षा र जिम्मेवारी। 5.4 सांस्कृतिक विविधता र सामाजिक परिचालन। 5.5 स्रोत साधनहरूको वितरणमा न्याय, असमानता र सीमान्तकीकरण, प्रादेशिक जातिगत, लैङ्गिक, ग्रामीण र सहरीकरण। त्यसै गरी 5.6 जनसङ्ख्या, बसाइ सहर, प्रौढावस्था, शरणार्थी, विस्थापित जनसङ्ख्या। त्यसै गरी 5.7 सङ्गठित अपराध, विद्युतीय अपराध, मानव बेचबिखन, मिलिमतो, एकाधिकार, आतङ्कवाद, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण। त्यसै गरी 6 आर्थिक मामिलाहरू। 6.1 आर्थिक विकास र आर्थिक वृद्धि र आर्थिक विकास। 6.2 स्थानीय तहको आर्थिक विकासको सम्भावना। 6.3 आर्थिक विकासको प्रमुख पक्षहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार तथा मानव संसाधन। 6.4 आर्थिक विकासका सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रको भूमिका। 6.5 वैदेशिक लगानी, वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग। त्यसै गरी 6.6 व्यापार, बजार र श्रम उदारीकरण। 6.7 आर्थिक कूटनीति। त्यसै गरी सेक्सन डी 2वटा क्वेसन आउँछ साथीहरू। 7 विकाससँग सम्बन्ध मामिलाहरू। 7.1 सङ्घीय प्रणाली र नेपाल सङ्घीय शासन व्यवस्था। 7.2 मानव विकास। 7.3 पूर्वाधार विकास। 7.4 दिगो विकास, भूमि, जल र प्राकृतिक स्रोत धान्न सक्ने क्षमता विकास नीति। दिगो विकासका लक्ष्यहरू। 7.5 दिगो विकासमा सरकार र सरकार बाहेक क्षेत्रहरूको भूमिका। 7.6 विकासमा नागरिकको सहभागिता। 7.7 विश्व व्यापारीकरण, स्थानीयकरण र विकास। 7.8 विकासका स्थानीय आवश्यकता र प्राथमिकता। 7.9 योजना व्यवस्थापन, योजना, परियोजना र परियोजना ब्याङ्क। त्यसै गरी 8मा वातावरणसँग सम्बन्ध मामिलाहरू। 8.1 जैविक विविधता र संरक्षण। 8.2 जलवायु परिवर्तन र कार्बन ट्रेड। 8.3 वातावरणीय ह्रास। 8.4 वन विनाश। 8.5 वातावरण र विकास। 8.6 ऊर्जा सङ्कट र ऊर्जा संरक्षण। 8.7 प्रदूषण र फोहोर मैला व्यवस्थापन। त्यसै गरी तृतीय पत्र सेवा समूह सम्बन्धी विषय खण्ड एमा 10 मार्क्स 3वटा क्वेसन आउँछ। 1मा सार्वजनिक व्यवस्थापन। 1.1 सार्वजनिक व्यवस्थापनको परिचय र कार्यक्षेत्र। 1.2 कर्मचारी व्यवस्थापनका विविध पक्षहरू, छनौट, भर्ना, छनौट, नियुक्ति, पदस्थापन, बढुवा, तलब, सुविधा, उत्प्रेरणा, वृद्धि, विकास, कार्य सम्पादन, मूल्याङ्कन, अवकाश। 1.3 सङ्गठन अवधारणा, प्रकृति, प्रकार र सङ्गठनात्मक विकास। 1.4 सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, पद सोपान, निर्णय प्रक्रिया, नेतृत्व, समन्वय, अधिकार प्रत्यायोजन र निपेक्षण, सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन। 1.5 नेपालको सार्वजनिक प्रशासनको विकासक्रम, आधारभूत संरचना, विशेषता, सुधारका प्रयास र चुनौतीहरू। त्यसै गरी 1.6 व्यवस्थापन परीक्षण, सङ्गठन र व्यवस्थापन सर्वे, OIM सर्वे। 1.7 व्यावसायिक नैतिकता,
अनुशासन र आचार संहिता। 1.8 नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण र तेस्रो पक्ष मूल्याङ्कन। 1.9 सार्वजनिक व्यवस्थापनका नवीन अवधारणा। 1.10 सार्वजनिक सेवा प्रवाहमा कम्प्युटर, इन्टरनेट, सामाजिक सञ्जाल, सूचना सञ्चार प्रविधिको प्रयोग, अवसर र चुनौती। त्यसैगरी खण्ड ख, यसबाट पनि 3वटा क्वेसन आउँछ साथीहरू। 2 सङ्घीय प्रणाली र स्थानीय तह। 2.1 सङ्घीय प्रणाली र नेपालमा सङ्घीयता। 2.2 सङ्घ प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्ध र समन्वय। 2.3 सङ्घ प्रदेश र स्थानीय तहका सरकारी सेवा सञ्चालन सम्बन्धी नीतिगत व्यवस्था र क्षेत्राधिकार। 2.4 सामाजिक सुरक्षा र गरिबी न्यूनीकरण र विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका। 2.5 स्थानीय तहका अवसर र चुनौतीहरू। 2.6 स्थानीय तहको सेवा प्रवाह गर्ने माध्यमहरू। 2.7 स्थानीय सरकार सञ्चालन ऐन 2074। 2.8 सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध सम्बन्धी ऐन 2077। 2.9 प्रदेश सहकारी ऐन 2076। 2.10 जन्म, मृत्यु र अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033। 2.11 गाउँ सभा र नगर सभा सञ्चालन कार्यविधि ऐन 2075। त्यसैगरी 2.12 जोखिम व्यवस्थापन र न्यूनीकरण व्यवस्थापन ऐन 2074। 2.13 सार्वजनिक खरिद ऐन 2063। 2.14 नेपाल नागरिकता ऐन 2063 र विनियमावली 2063। 2.15 सामाजिक सुरक्षा ऐन 2075। 2.16 प्रदेश लोक सेवा आयोग ऐन 2076। त्यसैगरी खण्ड सी रहेको छ, यसबाट पनि 2वटा क्वेसन आउँछ। 3 आर्थिक कार्यप्रणाली राजस्व प्रशासन। 3.1 आर्थिक कार्यप्रणाली। 3.2 राजस्वको अवधारणा र सिद्धान्त। 3.3 स्थानीय करका सिद्धान्त, कर, अधिकार, राजस्व परिचालन। 3.4 सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋणको अवधारणा। 3.5 नेपालमा कर प्रणाली वर्तमान स्वरूप र कार्यान्वयनको अवस्था, मूल्य अभिवृद्धि कर, आयकर, अन्तःशुल्क, भन्सार महसुल तथा अन्य करहरू, गैर कर राजस्व। 3.6 अन्तर सरकारी वित्तीय हस्तान्तरण, राजस्व बाँडफाँड र ऋण व्यवस्थापन। 3.7 बजेट निर्माणका सिद्धान्त र प्रक्रियाहरू। त्यसैगरी खण्ड डीबाट पनि 2वटा क्वेसन आउँछ। 4 सरकारी आर्थिक कारोबारको रेखाङ्कन, प्रतिवेदन र रेखा परीक्षण। 4.1 आर्थिक प्रशासन। यसैको उपशीर्षकमा सरकारी रेखा परीक्षण, परिचय, उद्देश्य, सिद्धान्त, महत्त्व र आवश्यकता र महत्त्व, विनियोजन, राजस्व, धरौटी, जिन्सी श्रेष्ठता प्रणाली, वित्तीय प्रतिवेदन, आर्थिक प्रशासन सम्बन्धी सूचना प्रणालीहरू। 4.2 मध्यकालीन खर्च संरचना। 4.3 सार्वजनिक वित्त व्यवस्थापन। 4.4 आर्थिक कार्यविधि सञ्चालन सम्बन्धी कानुन व्यवस्था। 4.5 सार्वजनिक खरिद व्यवस्थापन र यस सम्बन्धी कानुनी व्यवस्था। 4.6 रेखा परीक्षणको परिचय, उद्देश्य, प्रकार र आधारभूत सिद्धान्त। 4.7 बेरोजु फछौट सम्बन्धी व्यवस्था। 4.8 महालेखा परीक्षकको रेखा परीक्षण सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्था। 4.9 वित्तीय उत्तरदायित्व र जवाबदेहिता। 4.10 आन्तरिक नियन्त्रण प्रणाली। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज बक्सिया टिप्स लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक, एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।